घटनाहरूले दिएको अहिलेको अवस्थामा पनि आवश्यक भएको खालको एक किसिमको चाहिँ चेतना दिएको छ। हामीले पनि त्यसलाई रिले गर्नुपर्छ भन्ने कुराहरू। र अर्को कुरा एउटा के भने साहित्य किताब र मान्छेको जीवनी भनेको जति धेरै विश्लेषण गरे त्यहाँबाट त्यति नै धेरै विचारहरू आउने हो। त्यो किसिमको विचार चाहिँ जुन हामीले जस्तो योगमायाको जीवनीका विषयमा योगमाया को हो भन्ने विषयमा अघि नै सरले पनि यहाँ हाम्रो कुरा गर्ने क्रममा भन्नुभएको थियो। हामीले युट्युबमा पनि हेरेका छौँ होइन, जस्तो उहाँको विषयमा उपन्यास नै बनेको छ, उपन्यास पनि पढेका छौँ। तर उहाँको जीवनबाट हामीले के प्राप्त गर्ने भन्ने कुरा चाहिँ यस किसिमको छलफलबाट चाहिँ अझ धेरै प्रष्ट हुन्छ भन्ने चाहिँ हामी सबैको ठम्ब्याइ हो भन्ने मेरो पनि विचार छ। र अन्तिममा स्मृति मन्तव्य छोटोमा हामी केही सङ्घ संस्थाको प्रतिनिधित्व हुने गरी थोरै समय लिएर हामी केही वक्ताहरूलाई यो क्रममा जोड्नेछौँ। र अबको क्रममा पत्रकार महासङ्घ चितवनको उपाध्यक्ष प्रमिता ढकाललाई छोटोमा स्मृति मन्तव्य राखिदिनु हुनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। माया न्यौपानेको बारेमा जे जति आज थाहा पाइयो तिनै कुराहरू पहिलेदेखि नै 4-5 वर्ष यता सुन्दै आएको हो र नयाँ कुरा केही छ कि भनेर मैले पनि खोजेको थिएँ। अनि अब यहाँ धेरैजनाले भनिसक्नु भएको छ, बालकृष्ण दाइले अनि त्यस पछाडि यता सुवेदी म्याडमले, सरिता म्याडमले जसरी भन्नुभयो धेरै कुरा भन्नुपर्ने। अब समापनको बेलामा एउटा स्मृति मन्तव्य मात्रै छ। त्यो स्मृति मन्तव्यलाई पनि मैले के जोड्न चाहेँ भने योगमाया न्यौपाने अहिलेसम्म हामीले नचिनेको अनि परिचित नभएको कारण चाहिँ के होला त भन्ने कुरा हामी सबैको मनमा आयो। हामी यति लामो समयदेखि चाहिँ आन्दोलन गरिरहेको छौँ, हामीलाई त थाहै थिएन। हामी 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्छौँ, विदेशी योद्धाहरूको नाम लिएर अगाडि बढ्छौँ। चाहिँ महिलाले त्यो बेलामा आवाज उठाइन्, उनलाई दबाउनको लागि त्यो क्रेडिट सतीप्रथा रोक्ने क्रेडिट पनि उनले पाउँछन् कि भनेर विभिन्न जालझेल गरेर राणाकालीन त्यो परिवेशमा आफैले त्यो क्रेडिट दिए भने पछाडि महिलालाई अगाडि बढेकै कारणले गर्दाखेरि त्यो बेलामा पनि महिलालाई नै पछाडि पार्नको लागि गरिएको जाल झेलको एउटा चङ्गुलमा चाहिँ योगमाया पनि फसेकी हुन् भनेर हामीले अनुमान गर्न सक्छौँ सहजै। र अघि सरिता म्यामले भन्नुभयो इन्लाइटमेन्ट आफैमा आउनुपर्छ भन्ने कुरा। त्यो इन्लाइटमेन्ट त्यो स्वचेतन आउँदै गर्दाखेरि पनि किनभने उनी आफूमा पऱ्यो नि त। उनी आफू बाल विधवा होइन, अरूलाई चाहिँ आफूसँगैको उमेरका साथी सङ्गतिले चाहिँ हाँसखेल गरेको किशोर अवस्थामा पुगे पछाडिको त्यो एट्र्याक्सन आफूले नपाए पछाडि बल्ल विद्रोह सुरु भयो त्यो बेलामा। भने पछाडि हामी आन्दोलन गर्नको लागि पनि समस्यामा आफै पर्नुपर्ने रहेछ अनि अर्काका लागि बल्ल आवाज उठाइदिनु रहेछ भन्ने कुरा पनि त्यो घटनाले देखाएको छ जस्तो लाग्छ। र अहिलेसम्म ओझेलमा पर्नुको कारण म आफै पत्रकार भएको कारणले मास मिडियाको प्रयोग पनि भएन। हामी कहाँ डकुमेन्टेसन गर्ने चलनै छैन होइन। अब भगत सिंहको कुरा गर्नुभयो म्यामले अनि त्यस पछाडि चन्द्रशेखर आजादको कुरा गर्नुभयो। हामी इन्डियामा कति धेरै मुभिजहरू हेर्छौँ, कति धेरै कुराहरू हुन्छ नि। अब डकुमेन्टेसन गरेका डकुमेन्ट्री मात्र होइन कि नयाँ जेनेरेसनलाई अलिकति जागरुक गराउन रगत उम्लाउनका लागि पनि कस्ता राम्रा फिल्महरू बनिरहेका हुन्छन्। हाम्रोमा चाहिँ त्यो ट्रेन्डै छैन, त्यो खालको एउटा चलन चल्ती अझै बसिसकेको छैन कि साधारण एकदमै सामान्य खालका चाहिँ डकुमेन्टेसनहरू फाइलिङहरू हुन थालेका छन्, अलिअलि सुरुवात भएका छन्। हामी पछि परेको कारण चाहिँ त्यो समाज सचेतनाका लागि मास मिडियाको सही प्रयोग नभएर पनि हो कि जस्तो लाग्छ। त्यसैले महिलाहरूलाई अगाडि बढाउनका लागि स्वचेतन पनि चाहियो। अनि त्यस पछाडि मास मिडियामा हामीले कसरी प्रस्तुत गर्छौँ, जस्तो निहारिका म्याडमको त्यो उपन्यास बल्ल एउटा आइदियो होइन, कति मजाले चाहिँ डकुमेन्टेसन भएको छ। हिस्ट्री हामीले पढ्दै नपढेका कुराहरू आएका छन् भने पछाडि त्यो फिल्महरू पनि बन्न जरुरी छ जस्तो मलाई लाग्छ, ताकि नयाँ जेनेरेसनले अहिले आएको हाम्रो जेनेरेसनले चिनेको आन्दोलनकारी अथवा क्रान्तिकारी अथवा भनौँ न एक हिसाबले सामाजिक अभियन्ताको रूपमा जसलाई चिनिरहेका छौँ उहाँहरूलाई पनि पछि गएर यो जेनेरेसनले सकिए पछाडि अर्कोले चाहिँ को हो भन्ने खालको अवस्था नरहोस् भन्नका लागि पनि डकुमेन्टेसन पनि इम्पोर्टेन्ट रहेछ भन्ने कुरा पनि बुझाउँछ। त्योतर्फ पनि हामी फितलो रहेछौँ, त्यसलाई पनि आवाज उठाउनुपर्छ कि जस्तो लाग्छ। अब योगमायालाई सम्झिँदै गर्दाखेरि ठ्याक्क अघि भने जस्तो श्राद्ध गरे जस्तो नहोस्, उहाँलाई सम्झिँदै गर्दाखेरि उहाँ किन पछि पर्नुभयो त? पक्कै पनि समाजमा महिला भएर महिला अगाडि बढ्दै गर्दाखेरि त्यत्रा महिलालाई लिड गरेर उहाँ अगाडि जानु भएको थियो। त्यो महिला सबै अगाडि आयो भने त फेरि पनि हामी पछि पर्छौँ भनेर पुरुषहरूले नै त्यो हस्तक्षेप गरेको देखिन्छ नि त। त्यसैले गर्दाखेरि अब हामी पछाडि पर्दाखेरि चाहिँ फेरि हामी अगाडि बढ्दै गर्दाखेरि हामीले कतिजनालाई लिड गरिरहेको छौँ, हाम्रो पछाडि कतिजना हुनुहुन्छ, उहाँहरू गुमनाम नभइदिनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुरा छ। डकुमेन्टेसन फाइलिङ अनि त्यस पछाडि मास मिडियाको भरपुर प्रयोग पनि गर्नुपर्छ जस्तो लाग्छ भन्ने कुरा चाहिँ योगमायाको चर्चा जब सबै पढ्दा चाहिँ धेरै कुरा त अब धेरै अध्ययन गर्ने साहित्यिक रूपमा अध्ययन गर्ने साथीहरूबाट नै अझै पाइएन भनिरहनु भएको छ नि। हामी त अझै त्यति धेरै अध्ययन गर्दैनौँ, किनभने हामी अर्काले बोलेर लेख्न पनि पऱ्यो। अनि त्यसले गर्दा थोरै अध्ययन नगरेको भए यति पनि बोल्न आउँदैन थियो। र उहाँले जुन किसिमका चाहिँ बाल विवाह भएको 7 वर्षमा विवाह भयो
9 वर्षमा चाहिँ उहाँ विधवा हुनुभयो। 7 वर्षको बच्चा 9 वर्षमा विधवा हुँदा उहाँलाई के माया भयो नि त्यो परपुरुषको हो कसको छोरा मान्छेसँग बिहा गरेर गुडिया खेल्या जस्तो गरेर पठाइदिएपछि उहाँलाई माया हुनु। मेरो घरमा एक ठुली आमा हुनुहुन्छ, मेरो ठुली आमा सासू हुनुहुन्छ, उहाँ चाहिँ के भन्नुहुन्छ अरे 9 वर्षमा बिहा भयो 14 वर्षमा रानी भयो, यही शब्द बोल्नुहुन्छ के भने। अब त्यो 14 वर्षमा रानी भयो भने चाहिँ अहिले पनि उहाँ जीवितै हुनुहुन्छ, सरको चाहिँ ठुली आमा हो। र उहाँको कुरा सुन्दाखेरि साँच्चै कति अन्याय रहेछ त्यति बेला महिलाहरूलाई भन्ने कुरा चाहिँ अहिले आउँदा, हिजो त मैले सासूको रूपमा हेरेँ नि त उहाँलाई, तर अहिले उहाँको कुरा सुन्दै कहिले कहिले भेट्दा सुन्दै जाँदाखेरि चाहिँ असाध्यै के त्यो त्यति पीडा त्यो बेलामा पनि उहाँले गरेको युद्धकालीन चर्चाहरू चाहिँ जुन अब मैले सुने बनारस गइसकेपछि चाहिँ उहाँले दोस्रो बिहा गरे जस्तो लाग्छ मलाई, यहीँबाट दोस्रो बिहा गरेर गएको हो जस्तो लाग्दैन। उहाँ गइसकेपछि उहाँले संस्कृत पढ्नु भएको छ, उहाँ निरक्षर होइन, पहिला निरक्षर हो। 14 वर्ष पछाडि जब उहाँले विधवा भइसक्नुभयो, 9 वर्षमा विधवा भएपछि माइतमै बसेर हुर्किनुभयो, माइतमा बसेर हुर्किँदै गर्दा विधवा भइसकेपछि त्यो छोरीलाई हेर्ने दृष्टिकोण समाजले राम्रो राखेन। त्यस पछाडि म यहाँ बस्न सक्दिनँ भनेर उहाँ चाहिँ हिँडेर जानुभएको चाहिँ त्यो मैले उपन्यास पढ्ने त्यो पाएको थिएँ। र उहाँ गइसकेपछि संस्कृति पढेर चाहिँ पढिसकेपछि एउटा किसिमको बिहाको लागि उहाँ त्यहीँको मोहन के नाम कोइरालाजी भन्नुभएको थियो, उहाँ बिहा भएर छोरी जन्मेपछि फेरि उहाँको पनि मृत्यु भएको छ श्रीमानको। मृत्यु भइसकेपछि नेपाल आए जस्तो लाग्छ मलाई। त्यस पछाडि छोरी बोकेर आउनु भएको छ। त्यस पछाडि कुराहरू अब त्यो उसमा जोडिएका कुराहरू धेरै छन् र उहाँसँग हामीले सिक्नै पर्ने कुरा हो। धेरै कुराहरू कतिपय कुराहरूले चाहिँ सिक्न नपर्ने कुरा हामी सिकिरहेका छौँ, कतिपय कुरा सिक्न पर्ने कुराहरू हामीले बिर्सिरहेका छौँ। हिजो हामीलाई यो ठाउँसम्म आइपुग्न सायद हिजोका युद्धहरू, हिजोको सरिताजीले धेरै कुरा गर्नुहुन्छ, मैले पनि त्यो भाषण सुनिरहेको थिएँ। साँच्चै नै आवश्यकता थियो कि थिएन भन्ने कुरा, राजपरिवार जानु, यो एउटा व्यवस्था परिवर्तन हुनु, यी कुराहरू त चाहिँ हाम्रो महिलाको योगदान कति छ भन्ने कुरा अघि यहाँ म्याडमले बोल्दै गर्दाखेरि भन्नुभएको थियो। बन्दुक बोकेकाहरू के अरे बन्दुक बोक्नेहरूलाई आत्मग्लानी भएको जहाँसम्म लाग्छ आत्मग्लानी भएको छैन भन्ने लाग्छ मलाई चाहिँ। किनभने त्यो बन्दुक नबोके हिजो माओवादीका महिलाहरूले बन्दुक बोकेका थिएनन् भने सेनामा महिला थिएन, सेनामा महिला हुनै हुँदैन भन्ने थियो हाम्रो नेपाली कानुनमा। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ विचार हो आफ्नो होइन, आफ्नो विचार राख्न पाइने कुरा। तर बन्दुक बोक्दैमा परिवर्तन नभएको चाहिँ अहिले आत्मग्लानी भयो जस्तो चाहिँ मलाई लाग्दैन होला। अहिले सरिताजीले भने जस्तै कतिपय युद्धमा हाँकेर आउने नेताहरूको अहिलेको हिँडाइको बाटो फरक हुनसक्छ, सोचाइ फरक हुनसक्छ। कतिपय युद्धमा मरेका सहिदै होइन नि भनिसकेका छन् हाम्रो नेताहरूले। हिजो युद्धमा कमान्डर बनेर आएका नेताहरू जुन छन् उनले युद्धमा मरेका मान्छेहरू सहिद होइनन् पनि भनिसकेका छन्। भनेपछि अब ती कुराहरू विचारलाई लिने कुराहरू फरकमा हो। तर बन्दुक बोकेका मान्छेलाई चाहिँ बन्दुक चाहिँ अहिले आत्मग्लानी भएको जस्तो लाग्दैन। फेरि पनि विद्रोह गर्नु पर्यो, फेरि लड्ने त हामी त्यहीँबाट हो। हामी घरबाट लड्दा बालकृष्णजीले देखाइसक्नुभयो, भनिसक्नुभयो उहाँले। उहाँको 75% महिला शक्ति छ घरमा, 25% मात्रै हो उहाँ शक्ति, पुरुष शक्ति। तर हिजो उहाँले बेलपत्र टिप्न पनि पुरुषै चाहियो, त्यहाँ उभ्याउनै पर्यो पुरुष। अनि आज के अरे तुलसी सार्नलाई पनि पुरुषै चाहियो त्यो घरमा भनेपछि हामी कहाँनिर व्यवहार पर्छ। तपाईँ हामीले पनि कति घरमा चाहिँ सुरु तपाईँले श्रीमानलाई नै बोलाउनु भएको छ कि त्यहाँ तपाईँ आफै सार्न सक्नुभयो कि सक्नु भएन हो। ती कुराहरूमा चाहिँ हामी अब त्यसरी चाहिँ परिवर्तन गर्ने हो कि भन्ने मलाई लाग्छ। र धेरै कुरा आइसकेका छन्, यति नै भनौँ होला जस्तो लाग्यो होइन। सबैको सहकार्य एउटै छ र साँच्चै नै हाम्रो अघि हाम्रो कर्मिताले भनेकै थियौँ हामीले गर्दै गएका इतिहास चाहिँ भुल्दै जाने हुने काम हुँदैन र समीक्षा गर्दै जाने। र मिनाजीले देखाउनु भएको, सङ्गीताजीहरूले देखाएको बाटो, हाम्रो पवित्र यही हुनुहुन्छ, पवित्र नारायणी टुडेमा 59 सालमा चाहिँ उसको फोटो बन्दुक बोकेको फोटो आएको थियो। कुनै हुनु पवित्रलाई जुन स्वागत गरिने हामीलाई नारायणी टुडे पत्रिकामा बन्दुक बोकेको फोटो त्यो माथि खिचिएको थियो, जहाँ जनसरकार घोषणा गर्ने ठाउँमा गएर खिचिएको थियो, त्यही हो जस्तो लाग्छ होइन पवित्र। अनि हामीले पनि त्यहाँ फोटो थियो, हामी गएको थियौँ कार्यक्रममा गएको थियौँ, हामीले त्यहाँ फोटो छाप्यो पत्रिका। भनेपछि बन्दुक बोकेका मान्छेहरू सँगै गर्दा आत्मग्लानी हुने भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ होला। परिवर्तनले केही एकातिर लिन खोज्दा अर्कोतिर गुमाउने नेताहरूको जुन किसिमको बाटो छ त्यो चाहिँ गलत होला, तर युद्ध गलत चाहिँ हुँदैन भन्ने लाग्छ। धन्यवाद। यी कुराहरू आए जस्तो बिहाका कुराहरू आयो, एक महिलाले चाहिँ बिहा गरेर पाउनुपर्छ विधवा महिलाले भन्ने कुरा आयो, कानुनले त्यो कुरालाई चाहिँ इस्टाब्लिस गर्यो, ल्यायो। जस्तो सम्पत्तिमा चाहिँ समान हकका कुराहरू, पैतृक सम्पत्तिका समान हकका कुराहरू या प्रोपर्टीका राइटका कुराहरू पनि कानुनले संस्थागत गर्यो।
विवाहको कुरा अघि बालकृष्णजीले भन्नुभएको थियो बहुविवाह गर्न पाउनुपर्छ भनेर। बहुविवाह चाहिँ कस्तो भयो भने बालकृष्णजी पुरुषलाई मात्रै होइन महिलालाई पनि दियो। अहिलेको कानुनले चाहिँ के भनेको छ भन्दाखेरि अंशबन्ध पहिला चाहिँ कानुनमा के थियो भने अंशबन्ध गरिसकेपछि श्रीमानले अर्को श्रीमती बिहा गर्न पाउँछ भनेको थियो भने अहिले के भनेको छ भने अंशबन्ध गरेपछि श्रीमान श्रीमती दुवैले बिहा गर्न पाउँछ भनेको छ। राइटलाई के गरियो भन्दाखेरि समानतामा ल्याइयो। ती कुराहरूलाई चाहिँ के गरिरहेको छ भन्दाखेरि यी संस्थागत जस्तो यी धेरै कुराहरू संस्थागत गरेको छ। जस्तो लैङ्गिक विभेद बिना चाहिँ सम्पत्तिमा चाहिँ पैतृक सम्पत्तिमा चाहिँ समान हकका कुराहरू छन्। लैङ्गिक विभेद बिना चाहिँ समान वंशीय कुराहरू छन्। यी कुराहरू आएका छन्। जस्तो जातीय विभेद तथा छुवाछुत विरुद्धको हकका कुराहरू छन्। यी कुराहरूलाई चाहिँ कानुनमा त ल्यायौँ हामीले, व्यवहारमा के गऱ्यौँ त भन्ने कुरा हो। फेरि अब हाम्रो पालो हो नि त। त्यो जुन संविधानमा आएको छ, राइटहरू आएको छ, त्यो संविधानमा दिदीहरू जस्तो मङ्गला सिंह दिदीहरूले चाहिँ त्यो बेलामा 2003 सालमा चाहिँ उहाँले आन्दोलन गरेर चाहिँ ल्याएका कुराहरूलाई चाहिँ साना दिदीहरूले ल्याएका कुराहरूलाई सुजाताको के अरे दिदीहरूले ल्याएको कुराहरूलाई हामीले चाहिँ के गर्यौँ त? शैलजा दिदीहरूले ल्याएका कुराहरूलाई हामीले के गर्यौँ त? अब हामीले त्यो कुराहरूलाई संस्थागत गर्न त गऱ्यौँ, कानुनमा त ल्यायौँ, व्यवहारमा लागू गरेर चाहिँ हामीले चाहिँ त्यो आन्दोलन गर्न सकेका छौँ कि सकेका छैनौँ भन्ने कुरा चाहिँ अहिलेको मेजर कुरा हो। म बारम्बार के भनिरहेको छु भन्दाखेरि यी राइटहरू जस्तो अघि बालकृष्णजीले भने जस्तो तुलसी पनि उहाँले नै रोप्नुपर्ने, बेलपत्र पनि उहाँले नै टिप्नुपर्ने भने त्यो परिवर्तन चाहिँ कहिले हुने त? फेरि म पूजा गर्छु, तुलसीको पूजा त मैले गर्ने, बालकृष्णजीले पानी चढाउनु हुन्न नि मेरो तुलसीमा, त मैले रोप्ने हो नि त तुलसी त भने। त्यो सोच जहिलेसम्म परिवर्तन हुँदैन तहिलेसम्म चाहिँ के हुन्छ भन्दाखेरि हामीले वास्तवमै व्यवहारमा परिवर्तन गर्न सक्छौँ। व्यवहारमा परिवर्तन गरेको भने मलाई लाग्छ मैले एउटा जीवन्त उदाहरण देखेको भनेको मिना खरेल। म तपाईँहरूलाई मिना खरेलको कुरा भन्छु। मिना खरेलको गाउँ लङ्गु ठाउँ कस्तो थियो पहिला भन्दाखेरि हामी सानो हुँदाखेरि त्यहाँको इनारमा अरू जातले पानी निकाल्यो भने त्यहाँको मान्छेहरूले लखड्थ्यो, त्यहाँ पानी खान पाउँथेन अरू जातले। उहाँहरूको इनारमा अरू जातले पानी खान पाउँथेन भने त्यो फ्यामिलीबाट, त्यो ब्याकग्राउन्डबाट उहाँ आउनुभएको। उहाँको घरमा अहिले पनि जातीय कुराहरूमा एकदमै कट्टरता छ। तर मिना खरेल नखानु भयो भने हामीले छोरी खानुहुन्न। फेरि उहाँले यति बेला आमाको चाहिँ वार्षिकी बारी राख्नु भएको छ। उहाँले बाहिर पानी पनि खानुहुन्छ, चाहे जतिसुकै किलोमिटर टाढा जानु परोस् उहाँको आफ्नै स्कुटरमा पानी हुन्छ, उहाँ आफ्नै खानुहुन्छ, बाहिरको खानुहुन्न। तर खाने कुरामा चाहिँ उहाँले के गर्नुहुन्छ भने उहाँको संस्थामा आदर्श क्रियामा त्यहाँ सबै थरी छ। बिक, परियार, सार्की, त्यो जति पनि दलितहरूको जुन हामी क्याटेगोरी गर्छौँ थरहरू, यी सबै थरी त्यहाँ छन्। उहाँहरूले भान्सा चलाउनुहुन्छ, भान्सा पकाउनुहुन्छ, हामी सबैजना उहाँ त्यहीँ खाना खानुहुन्छ। म पनि खान्छु, अरू पनि खान्छन्। उहाँले त्यहाँ यसले पकाएको त्यसले वास्तवमा क्रान्तिकारी भने त्यो हो कि जसको फ्यामिलीमा पहिलाको ब्याकग्राउन्ड हेर्ने भने पानी अरू जातले चाहिँ इनारमा छुन पाउँथेन भने त्यो फ्यामिलीको महिला आज चाहिँ सबैले छोएको, सबैले पकाएको खानुहुन्छ। परिवर्तन भने त्यो हो। परिवर्तन चाहिँ मुखले भनेर चाहिँ म परिवर्तन हुन्छु, मैले गरेको छु भनेर परिवर्तन हुँदैन। परिवर्तन भनेको मेरो भान्सामा चाहिँ मेरो डाइनिङ टेबलमा चाहिँ आएर बस्न पाउनु पऱ्यो उनीहरू पनि। त्यहाँ मैले पनि उनीहरूको घरमा गएर सहज 2 दिन 3 दिन बसेर चाहिँ बिताएर मैले खाना हामी गयौँ अस्ति नै। अब तपाईँहरूले भन्दाखेरि गएछन् भन्नु होला मिनाजीलाई। मिना र म गएर हाम्रो यो मेरो अफिसमा पहिला मेरो बहिनी र मसँगै बस्थ्यौँ, शिवकुमारी गोतामे भन्ने, त्यो बहिनीको घरमा गएर मिना र हामी गएर खाना खाएर आएको। त्यहाँ बसेर पकाएर खाना खाएर मिनाजी हामी सबै आएको। हाम्रो सीता पौडेल त दिदी अहिले प्रदेशको प्रमुख हुनुहुन्छ, दिदीहरू त्यहीँ हो, सबै खाने नै सीताहरूले पकाएको के अरे शिवले पकाएको खाने हो दिदीहरू। मुना दिदीलाई पनि थाहा छ। सरस्वती विष्ट दिदीहरू के अरे पर्वा दिदीहरू गएर शिव बहिनीकै बसेर खाना खाने हो भनेपछि परिवर्तन भने त्यो हो। परिवर्तन त्यत्तिकै आउँदैन, परिवर्तन हुनलाई आफूलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा हो। त्यहाँ खाएर हामी सानो पनि भएको छैन, हाम्रो प्रतिष्ठा घट्या पनि छैन, हाम्रो केही बिग्रिया पनि छैन भनेपछि यी कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि संस्थागत रूपमा चाहिँ हामीले लानु पर्यो। मेरो जहिले पनि मेरो कन्सर्न चाहिँ के हो भने पैतृक सम्पत्तिमा समान हक भनेर भनिसकेपछि छोरा र छोरीले चाहिँ अंश बराबर पाएका छन् कि छैनन् मालपोत कार्यालयले निगरानी गर्नुपर्छ। जस्तो उहाँहरूले गर्नुभएको थियो सक्रिय उसले पहिला चाहिँ के गरेको थियो भन्दाखेरि उहाँले चाहिँ प्रोपर्टी जोइन्ट प्रोपर्टी लिनेहरूलाई चाहिँ सम्मान गर्ने गरेको थियो। मैले सम्मान गर्ने उहाँहरूले एउटा प्रोग्राम चलाउनु भएको थियो। ए बाबा कम्तीमा त्यस्तो खालको इन्करेज गर्ने कामहरू या प्रोपर्टीहरूमा चाहिँ अहिले हामीले त हेर्दाखेरि राजस्व छुट पाउने त उसले या बाहिर बस्ने मान्छेहरूले यस्तो तरिकाले मात्र महिलाहरूको नाममा प्रोपर्टी छ, छोरीलाई अंश दिएको छ कि दिएको छैन। हामीले कम्तीमा मार्फतमा के खबरदारी गर्न सक्छौँ भने अंशबन्ध गर्दाखेरि छोरीलाई अविवाहित छोरी छ भने अनिवार्य उपस्थित हुनुपर्छ, छोरी नभइकन चाहिँ अंशबन्ध गर्न पाइँदैन भन्ने कुरालाई त हामीले गरौँ न। एउटा कुरालाई चाहिँ संस्थागत गरौँ न भन्ने कुराहरू हो। अरू त अब नागरिकतामा तपाईँहरूको आमाको नाम आएको छ, वंशीय अधिकारको कुराहरू जन्मदाताहरूमा अहिले बिहा दर्ताहरूमा सबैमा 2 केटा र केटी दुवै के अरे अब केटाकेटी भन्यो भन्ने हुन्छ। अस्ति मलाई एउटा कन्भर्सेसन गरेको थियो, महिला र पुरुष दुवैजनाको चाहिँ 3 पुस्ते राख्ने चलन हुन्छ।
त्यो खालको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भनेर वाच गर्नु पर्यो त्यसलाई संस्थागत भइसकेको छ भनेर मैले उहाँलाई भने पनि थिएँ र अहिले त धेरै अहिले हामी धनी छौँ यो एउटा सानो भाँडोमा अहिले कसैले हेऱ्यौँ भने दुनियाँ देख्न पाइन्छ यो एउटा अवसर पनि यो प्रविधिले हामीलाई जोड दिएको छ त्यसले गर्दाखेरि हाम्रो सजिलो भएको छ हरेक कुरा बुझ्नलाई अहिलेको होइन हामी विगत लामो सदियौँ वर्ष पुराना घटनाहरू पनि अहिले युट्युबले हामीलाई देखाउन सक्छ हामीलाई सजिलो भएको छ कुनै पुस्तक अध्ययन अनुसन्धान गर्नु पर्दैन र विशेष गरेर योगमाया नेउपाने तत्कालीन जो 1964 जन्मनुभयो 1998 लगभग 70-72 वर्षको उमेरमा आफ्नो जीव त्याग गर्नुभयो र त्यो बेलाको हामीले सम्झना गर्दा काफी हुन्छ जुन समय हाम्रो एकदमै पुरातनवादी हाम्रो त्यो बेलाको रीतिरिवाजहरू संस्कारहरू अत्यन्त परम्परावादी थिए स्वाभाविक रूपमा महिलाहरूलाई त घरबाट बाहिर निक्लिनु हुँदैन गोली गौँठा देखाउनु हुँदैन भन्ने पनि बेला पनि हो होइन यो सिन्दुरको निधार पनि देखाउनु हुँदैन भन्ने बेला पनि हो होइन निधार पनि छोड्नु पर्दथ्यो अरू त पुरै छोड्नु भने त्यस्तो अवस्थामा समाजमा रहेका विकृतिहरू कुर्तिहरू विसङ्गतिहरू समाजमा रहेका व्यथितिहरूको विरुद्धमा उहाँले आवाज उठाउनुभयो सङ्घर्ष गर्नुभयो र अब हामी अब सानो देश र हामी अब त्यो खालको हाम्रो हैसियत नभएर विश्वव्यापी रूपमा चाहिँ योगमायाले परिचय नपाए पनि तर भन्ने नै हो भने योगमाया नेउपानेले विश्वव्यापी रूपमा चाहिँ उनको चर्चा परिचर्चा र विश्वको अब सम्मानित महिलाको रूपमा दर्ज हुनुपर्ने अभियन्ता हुनुहुन्थ्यो जो संसारमा कोही पनि त्यो अभियानमा नलागेको बेलामा पनि उहाँको त्यो भूमिका समाजसँग त्यो पौडिजहरू त्यो बेलामा होइन 7 वर्ष उमेरमा विवाह भएर अनि पटक पटक सामाजिक यातनाहरू पीडाहरू खेपेर र त्यही समाजलाई परिवर्तन गर्छु म भनेर त्यो हिम्मतका साथ लाग्नुभयो हो नि चाहे आध्यात्मिक हिसाबले होस् चाहे जुनसुकै हिसाबले होस् अघि नै पुरा आयो होइन पढ्नु भएको छैन पढ्नु त कहाँबाट त्यो बेलाका ज्योतिष पण्डितहरूले त पढ्न पाउँथेन भने उनले कहाँबाट पढ्न पाउनु सुनेको बाबुले भनेको सुनेको भरमा न ज्योतिषै हुन्थे व्यासमा पढ्ने पण्डित कहाँ पढ्थे कोही बनारस गएर पढ्थे नत्र भन्दा बाबुबाजेबाट घरमै चाहिँ अब त्यो सिकेर अनि व्यासमा बस्ने हो उहाँको नि त्यही नै हो उहाँले पनि गाउँमै पनि व्यासमा बसेर पण्डितहरूले सुनेको प्रवचनको भरमा आफूलाई त्योभन्दा पनि कोही के अरे गुरुभन्दा चेला बाटो भने जस्तै उहाँ पनि गुरुभन्दा चेलो बाटो भएर निक्लनु भयो र समाज उत्पादन गर्ने अभियानमा दह्रो रूपमा लाग्नुभयो अब राणाको पालामा हामी अहिले पनि भन्छौँ होइन राणाको जर्जर त्यो अवस्था स्वाभाविक रूपमा एउटा कालकोट बसेको जस्तै महसुस हुने त्यो बेलाका तमाम नेपाली नागरिकहरू त्यति हुँदाहुँदै पनि विभिन्न किसिमका भिन्न बाधाहरूलाई पन्छ्याउँदै हरेक हिसाबले आफूलाई दह्रो मनोबलका साथ उच्च मनोबलका साथ समाज परिवर्तन गरेर अहिले हामीलाई चाहिँ त्यो एउटा सन्देश दिएर जान सक्छौँ आज हामी किन बनाइरहेको छौँ किन सम्झिरहेको छौँ भन्दाखेरि हाम्रो समाजको परिवर्तन गर्ने सवालमा त होइन उनको भूमिका त अतुलनीय छ अमूल्य छ कुनै राजनीतिक दल यहाँ अब यस्तो कार्यक्रममा अघि कुरा गर्नुभयो यो बेलामा काङ्ग्रेस कम्युनिस्ट कुरा गर्ने बेला होइन को गणतन्त्रवादी को प्रजातन्त्रवादी त्यो कुरा गर्ने बेला होइन त्यो माथि पनि लेखक साहित्यकारहरूले त यस्तो कुराहरू जुन विषयमा आफूले त्यहाँ प्रस्तुति गर्ने हो त्यो विषयभन्दा बाहिर जानु हुँदैन त्यही भएर हाम्रो समाज र हामीहरू अझ पनि पहाड पर्नु काटपर्छ त्यो पनि हामी जुन मूल विषयभन्दा दायाँ लाग्छौँ जुन मूल विषय के हो त्योभन्दा पनि हामी दायाँ लाग्छौँ त्यसले गर्दाखेरि हाम्रो विश्वसनीयता गर्छ मान्छेमा अधिवक्ताको काम होइन के अरे अदालतमा गएर के गर्ने हो भन्दाखेरि बहस भइदिनु भने आफ्नो क्लाइन्टको पछि होइन त्यहीँबाट अलिकति बाटो बिरायो भने के हुन्छ भने आफ्नो क्लाइन्ट मुद्दा हाल्छ विषयवस्तु के हो त्यो पनि त्यो अनुसार जाने हो त्यसले गर्दा हामीले जुन विषय खोजेका छौँ हामीले आज खोजेको विषय के हो भने हामीले योगमाया नेउपानेले दिएको सन्देश समाज रूपान्तरण गर्न समाज परिवर्तन गर्नलाई उनी आफै एउटा बाल विवाहको पीडित होइन त्यसपछि समाजबाट हेपिएको कोही टोक्का भनेको यसलाई बिहा गरेपछि पोइङ गर्यो यसले कोही खायो भनेको
त्यसपछि सामाजिक विभेदहरू थुप्रै बेहोरेको समाजलाई चाहिँ आफूलाई दौरोसँग त्यो उमेरसम्म भनौँ न 10-11 वर्षको उमेरदेखि लिएर 60-65 वर्षको उमेरसम्म समाज बन्नको लागि लड्ने भने चान्चुने कुरा हो फरक छ नि होइन यहाँ कुरा आयो मङ्गलादेवी कुरा आयो साना सेनालताहरू होइन अब धेरै छ नि नेपालमा महिलाहरू तर पनि हामी अब उहाँ कुनै राजनीतिक विचारले प्रेरित भएको त होइन नि स्वतःस्फूर्त रूपमा चाहिँ क्रान्तिकारी महिला चाहिँ हो तर उहाँको विचारहरू राजनीतिक हो उहाँको व्यवहार क्रान्तिकारी हो समाज रूपान्तरण गर्ने व्यवहार क्रान्तिकारी र संसारको उदाहरण दिने व्यक्ति हो तर हामीले उहाँलाई हामीले त्यो रूपमा स्थापित गर्नु चाहिँ संसारमा चिनाउनु सकेन हामी यहाँ हिलारी के अरे त्यो के भन्छ दुनियाँ अब हामी अहिले भन्छौँ नि मङ्गल ग्रहमा पुग्ने रुसको महिलाको कुरा गर्छौँ यहाँ अब तपाईँको अहिले भन्नु भएको यो महिला हामी चिनेकै थियौँ होइन इन्डियाको अब के महात्मा गान्धीको कुरा गर्छौँ इन्दिरा गान्धीको कुरा गर्छौँ हाम्रै देशको यत्रो हाम्रै लागि लडेको महिलाको बिचमा हामी परिचय छौँ भनेपछि यो हाम्रो पछौटेपन र हाम्रो राज्य र हामीहरूको व्यक्ति र हामी त्यो क्षमतामा हामी रहेनछौँ भन्ने कुरा हो अब यो विषयमा विशेष यहाँ पत्रकारहरू हुनुहुन्छ अब अहिले पनि युट्युबै हेर्ने भने पनि यो मागेको विषयमा प्रष्ट छैन एउटा लेखेको कि भनेको छ एउटा लेखेको भनेको छ जन्मको विषयमा फरक छ उहाँको हरेक विषयमा उहाँको फरक खालको कुराहरू आएको त्यसलाई पत्रकारहरूले अहिले वास्तविक सत्य तथ्य के हो हामी धेरै टाढा जानु पर्दैन पूर्वको एउटा विकट जिल्लामा जन्मनु भएको अहिले पनि त्यहाँ गएर उहाँको दर सन्तान त होला सोधखोज गरेर भने यतार्थ हामी अझै पनि पत्ता लगाउन सक्छौँ नि तर हामीले कोसिस गरेका छौँ पक्कै छैन त्यो हाम्रो जिम्मेवारी हो कि होइन पत्रकारहरू हाम्रो यहाँ थुप्रै पत्रकार हुनुहुन्छ होइन पत्रकारहरूले कम्ती अब त हिजो जस्तो हिँडेर जानु पर्दैन गाडीमा एक दिन पुगिन्छ त्यहाँ के हो त अब योगमा कहिले जाने के गर्नु भन्ने विषयमा खोज गर्नुपर्ने अहिलेको जिम्मेवारी हो योगमाया को हो के गर्नुभयो भनेर खोज गर्नुपर्ने अहिले युट्युब हेरेर मलाई लाग्छ त सबैले जे ल्याउनु भयो त्यहाँ पढ्नुभयो युट्युब हेर्नुभयो त्यो ल्याएर भन्नुभयो यथार्थमा त पुग्नु सक्नु भएको छैन सक्नु भएको पक्कै छैन अहिले हामी त युट्युबै भएको छौँ युट्युबमा हेर्छौँ अनि लेखेको उपन्यास भने उपन्यासै हो होइन त्यो भएर सत्य तथ्य योगमायाको जीवनी खोज्नुपर्ने अहिले पत्रकारहरूको पनि हाम्रो महिला सामाजिक अभियन्ता हाम्रो दिदीबहिनीहरूको पनि धेरै टाढो छैन त्यो खोज्नुपर्ने जरुरी हो तब वास्तविक योगमायालाई सम्झने र उनको स्मरण गर्ने चाहिँ हामीले गर्दाखेरि उनको स्टोरी चाहिँ राम्रोसँग पत्राउन सक्यो भने बल्ल न्याय हुन्छ हामीले अब यो कार्यक्रम गर्ने सुन्ने फेरि यहाँ त कस्तो भयो खास चाहिँ मैले चाहिँ कस्तो अब मैले सुझाव पनि त भन्दै जसले अब प्रस्तुत गर्नुहुन्छ त्यसपछि टिप्पणी गर्ने आफ्नो कथा केही लाग्यो हुनुपर्छ टिप्पणी गर्ने हिसाब गर्नु यहाँ चाहिँ भएको छैन अब मलाई प्रमुख दिदीभन्दा पाउनुभयो भने मेरो अब अभाग्य त सबै दिदीबहिनीहरूसित भेट्नु पाएँ म त राति काठमाडौँबाट आएको मैले त उहाँलाई भ्याउन भन्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई अब पर्सि आउँछु भनेको जिबलकै आउनु पऱ्यो र तपाईँसँग भेट्ने अवसर पनि प्राप्त भएको र अन्तिममा के भन्नुहुन्छ भने मतलब भन्दै योगमाया नुकानी नेपालको त्यो साहसिक अर्को छ भने दुस्साहसै हो कि त्यो बेला होइन र त्यति मात्रै होइन त्यत्रा अनुयायी होइन यस्तो अब बिहासमा बसेर यस्तो तपाईँको धार्मिक प्रवचन दिन सक्नुहुन्थ्यो अहिलेको दिनबन्धु सिनबन्धुलाई त्यो हुन्थ्यो रे कहाँबाट सुन्यो भन्दाखेरि हामीले अहिले भनेर सुन्यो होइन रे यसो गर्नुभयो रे उसो गर्नुभयो रे रे नै रेकै रे मान्छे हामी सीमित रेमा सीमित हो है तर पनि एउटा कुरा त के हो भने तमुरमा त हम्फालेकै हो नि होइन त्यति मात्रै हो त्यत्र 40-50जना महिला पुरुष लिएर है 40जना त मैले हो क्या 12जना पुरुष महिला 40-50जना कति महिला 12-15जना कति पुरुष लिएर होइन आफ्नो दाहार के को लागि आफ्नो दाहार रहरले होला कसैले मर्न रहर हुन्छ कसैलाई पक्कै होइन सामाजिक रूपान्तरणको निम्ति यो समाजलाई सभ्य समाज बनाउँछु यहाँ कोही पनि यो समाजबाट हिंसारहित समाज निर्माण गर्नु कोही पनि यो समाजको हिजोका त्यस्ता किसिमका कुरीतिहरू कुसंस्कारहरूको विरुद्धमा चाहिँ हाम्रो यो हामीले जीवन त्याग गरेका हौँ भनेर राज्यलाई चुनौती दिएको हो नि त्यो होइन
आजको समग्र विषयवस्तु समग्र वक्ताहरूलाई धन्यवाद ज्ञापन गरिदिनुको लागि आयोजक संस्था महिला सशक्तिकरण परिवर्तनशील संस्था नेपालको अध्यक्ष आदरणीय आयोजक तर्फबाट म नितान्त महिला योगमायाको स्मरण कसरी गर्ने र उहाँबाट हामी अभियन्ता कर्मीहरूले चाहिँ पाठ कसरी सिक्ने त आज म समाजमा भएका विकृति विसङ्गतिलाई त्यो बेलामा त्यो हिसाबले आन्दोलन गरौँ भने आज कुन हिसाबले हामी सङ्गठित शक्तिको रूपान्तरण भएर यो चाहिँ हरेक खालका विकृतिलाई चाहिँ हामी आफू बदलिएर समाजलाई बदल्न सहयोग गर्ने त यहाँ भएका विकृति अब मेरो पुस्ताले बेहोरा नपरोस् मलाई थाहा छ मैले मेरो श्रीमानको खुट्टाको पानी खानु ठिक होइन मैले दत्युन टोकेर म महिनावारी भएको चाहिँ पापको अन्त्य हुन्छ भन्ने कुरा मलाई थाहा छ म सामाजिक अभियन्ता हो राजनीतिक कर्मी हो महिनावारी भन्ने कुरा केही नै होइन बार्न हुँदैन तर मेरो हजुरआमाको कारणले मैले बार्न परेको मेरो आस्थाको कारणले मैले बार्न परेको मेरो सासूको र मेरो श्रीमानको कारणले बार्न परेको छ जसले अभियन्ता छ जो राजनीतिक कर्मी छ उसलाई भन्ने छुट छैन यो चाहिँ सामाजिक हिसाबले पनि हामीले सोच्नुपर्छ क्या अब यो फोरमले चाहिँ नै व्यवहारिक हिसाबले नै हामीले कुरा हो र हामीले व्यवहारिक हिसाबले यो गुमाएको त्यो बेलाको आन्दोलनलाई आज पनि आवश्यकता छ है हामी व्यवहारिक हिसाबले चाहिँ अझ हामीले उभ्याउन सकेनौँ हामी राजनीतिक कर्मी सामाजिक कर्मी सबै हिसाबले र हामी यो फोरम चाहिँ तय गरे हो यसमा जिल्ला समन्वय समिति जहिले पनि यो अभियानमा तपाईँहरूले गर्नुहोस् है अझ उहाँहरूको त जहिले पनि भन्ने के हो नि तपाईँ अलिक दूरदराजलाई जाने कुरामा चाहिँ अलिक फैलाउन पऱ्यो है तपाईँहरूको कार्यक्रमहरू तपाईँहरूको अभियानहरू तपाईँहरूको चेतनाहरू भन्ने कुरा हाम्रो अभिभावकको निर्वाह गरिरहनु भएको छ शब्दका अब बोल्ने कुराहरूमा हामी कसैले कसैलाई भनौँ न अब तपाईँ हामी सबै क्षमतावान छौँ त्यसलाई केही शब्दहरूमा तलमाथि भएकोमा हामी आयोजक तर्फबाट हामीले कुनै त्यसलाई सीमा निर्धारण आदि इत्यादि केही पनि गरेका थिएनौँ होइन त्यो गर्न पनि हुँदैन थियो त्यसलाई अन्यथा नलिगौँ हामी आयोजकले पनि त्यसलाई लिएका छैनौँ होइन यसलाई चाहिँ सबैजना चाहिँ यो आफ्नो कार्यक्रम हो यसरी नै बुझौँ यति भन्दै सबै सङ्घ संस्थाका प्रमुख अतिथि विशिष्ट अतिथि सङ्घ संस्थाका सबै जिम्मेवार साथीहरू साहित्यकार पत्रकार अधिवक्ता सबै छौँ हामी यहाँहरू यो हाम्रै कार्यक्रम हो मात्र हामीले यो फेरि कार्यक्रम मैले एकदम 2 मिनटमा सकेँ सिर्जनाजीले दिदी के अरे सङ्गीताजी त्यो के अरे हरिबोधनी कति छ कि है आज कार्यक्रम आयो अनि हरिसैनी है कि अनि कार्यक्रम त मैले अलि शान्तजीकै विषय शब्द सावट लिँदै सायद हामीले 8-10 वर्ष अगाडि सृजनाजीले नै समन्वय गरेको कार्यक्रममा वक्ताकै रूपमा भने म भर्खरै म एउटा राजनीतिक आन्दोलनबाट यो यतातिर चाहिँ आएको थिएँ त्यति बेला पनि म वक्ता भएको थिएँ मेरो भूमिका मैले त्यो जमानामा के गरेँ कसो गरेँ के को लागि गरेँ त भन्ने कुरा मेरो व्यक्तिगत कुरा हो मैले अरूले मलाई यसो गरेँ भनेर पनि मलाई केही त्यसमा दुःख छैन होइन समाजले जहिले बुझ्छ त्यसको महत्त्व तैले ऊ पनि आफू रूपान्तरण हुन्छ मेरो कुरा चाहिँ यही सत्य हो मैले अरूको कुरा भन्दा पनि अनि त्यतिखेर बसे कार्यक्रम भएको थियो त्यसपछि फेरि एकपटक भयो अनि सृजनजीले यो कार्यक्रम गरौँ भेट भयो संयोग बसेँ है क्यान्टिनमा मेरो चिया खाजा खाने ठाउँ यहीँ जिल्ला समन्वयको क्यान्टिन हो अनि मुना दिदी हुनुहुन्थ्यो कार्यक्रम के गर्ने त गरौँ त जसरी सम्झिन सकिन्छ गरौँ समन्वय कसले गर्ने सृजनाजी तपाईँ आफै समन्वय गर्नु नि त कार्यक्रम पनि होइन महिला सङ्घसँग के अरे सङ्घ संस्थाहरूमा काम गरेको संस्थाहरू छ सल्लाहकर्मी सिन्धुजी आउनुभयो सिन्धुजी हुनुहुन्थ्यो मुना दिदी हुनुहुन्थ्यो म थिएँ सृजनाजी हुनुहुन्थ्यो त्यसो भए कार्यक्रम गरौँ त भनेपछि मिनाजीलाई दिदीलाई चाहिँ सम्झ्यौँ दिदी सधैँ यो आन्दोलनको त चितवनको त सामाजिक आन्दोलनको त अभियान त उहाँ नै हुनुहुन्छ सल्लाह गरौँ त भने ल ठिक छ हुन्छ भले फोनबाट हुन्छ भन्नुभयो अनि सरबाट गयो किसिमको माटोबाट म काठमाडौँ जानु छ एकदम राम्रो कार्यक्रम गरौँ सबैले सल्लाह गरेर भन्ने भयो अनि एकदम त्यो 5 मिनटमा चिया खान भेटिँदा सृजनाजी नारायण छु भन्नुभयो आउनुभयो यी सबै फोरमले बुझौँ हामीले जे गर्न सक्छौँ इतिहास अझै यसको विषयमा उत्खलन होला आउला होइन र हामीले गर्न सक्ने भूमिका चाहिँ एउटा स्मरण गरौँ योबाट हामीले पाठ सिक्ने कुरालाई सकारात्मक चिजलाई समाज रूपान्तरणको लागि हामीले पनि लागू गरौँ उहाँका विषयवस्तुलाई लिएर भनेर यो कार्यक्रम तय गरिएको हो यो कारणले हामी सबैको साझा कार्यक्रम हो यहाँहरू सबैलाई स्वागत अघि नै गरिसक्नुभयो सबैलाई धन्यवाद दिँदै आगामी दिनहरू अझ परिष्कृत अझ सुन्दर अझ वैज्ञानिक होइन कार्यक्रमलाई अझ व्यवहारिक बनाउने चाहिँ यहाँहरूकै साथ र सहयोगमा समन्वयमा चाहिँ गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा भए धन्यवाद धारण गरेर बसिदिनु भएकोमा सम्पूर्ण सहभागीहरूलाई आयोजक संस्थाहरूको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्दै अबको क्रममा कार्यक्रम समापन गरिदिनु हुनका लागि आजको कार्यक्रमको सभाध्यक्ष आदरणीय दिजु महिला अधिकार कर्मी हामी सबैको प्रेरणाको स्रोत आदरणीय मिना खरेल दिजुलाई विनम्र अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका सिन्धु ढकाल पनि ओजेल गर्न चाहन्छु नमस्कार धन्यवाद आजको कार्यक्रम योगमायाको चर्चा स्मृति विषय कार्यक्रम चालु गरेको जिल्ला समन्वय समिति
साहित्यका प्रमुख आदरणीय जिल्ला समन्वय समितिको प्रमुख आदरणीय दिदी गोला कुमारी श्रेष्ठज्यू, आयोजक संस्था महिला सशक्तिकरण तथा परिवर्तनशील नेपालका अध्यक्ष एवं सामाजिक अभियन्ता राजनीतिक अभियन्ता समिता बगाईज्यू, आज कार्यक्रममा पत्रकार महासङ्घकी केन्द्रीय सचिव एवं योग मायाकै विषयलाई चित्रमा अझ बढी चासोका साथ हेरेर अगाडि बढाइराख्नु भएकी सृजना अर्यालज्यू, यो कार्यक्रममा विचार राख्नकै लागि हामीले विशेष निम्तै गरेर यो कार्यक्रममा हामीलाई समय उपलब्ध गराउनु हुने साहित्यकार एवं स्तम्भकार अझ अब त पछिल्लो समय कानुन व्यवसायी पनि कानुनी न्यायका क्षेत्रमा पनि चाहिँ शुभारम्भ गरिसक्नु भएकी आदरणीय सरिता तिवारीज्यू, साहित्यकार एवं समाज रूपान्तरणका पुरुष अभियन्ता भन्न मन पराउँछु बालकृष्ण कटुरियाज्यू, आज अधिवक्ता पूर्णा राणावाज्यू लगायत यो कार्यक्रममा विभिन्न पत्रकार महासङ्घका केन्द्रीय परिषद सदस्य सङ्घीय सान्सा अधिकारीज्यू, जिल्लाका उपाध्यक्ष प्रमिता दत्ता लगायत सम्पूर्ण सबै पत्रकार साथीहरू, सबै विचारक साथीहरू, सबै गुरुआमाहरू, सामाजिक अभियानका अभियन्ताहरू, पत्रकारज्यूहरू सबैलाई विशेषतः एकमुष्ट रूपमा चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। पहिला त योगमाया न्यौपानेका प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र आजको विषय अघि नै सङ्गीताजीले बताइसक्नु भएको छ। हामीले धेरै व्यवस्थित गरेर धेरै सोचेर यो कार्यक्रम गर्न पनि पाएनौँ, तथापि पनि योगमाया न्यौपाने जसका विषयमा यतिको मात्रै भए पनि कम्तीमा चर्चा गर्ने, छलफल गर्ने, उत्सुकता सिर्जना गर्ने काम चाहिँ यो दुईवटा आयोजक संस्थाबाट हामीले जुन जमर्को गऱ्यौँ, आज यसको अन्तिममा आइरहँदा चाहिँ यो योगमाया न्यौपानेको चर्चा जसरी हामीले आज यहाँ गऱ्यौँ, यसले चाहिँ अब यसको आवश्यकता हो। एक, योगमाया न्यौपानेले त्यति बेला तत्कालीन राणा शासन विरुद्ध, महिला अधिकारका विरुद्ध लागि र समाजलाई असाध्यै धेरै पछाडि पारेको प्रथा उन्मूलनका लागि, जातीय विभेद उन्मूलनका लागि, सती प्रथा, दास प्रथा उन्मूलनका लागि र भ्रष्टाचार विरुद्धको अभियानमा समेत उहाँले चाहिँ क्रान्तिकारी पाटो राख्नु भएको छ भने धार्मिक अध्यात्मका माध्यमबाट पनि समाज रूपान्तरणमा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ योगमाया न्यौपानेको चर्चा गरिनु आवश्यक छ। आज अमेरिकाको ल्याटिन अमेरिकाको मिराबेल परिवारका 3 छोरीहरू जसले त्यति बेलाको बुर्जुवा सरकारका विरुद्धमा आवाज उठाएकै दिनलाई लिएर हामी 16 दिन लैङ्गिक हिंसा विरुद्धको दिवस मनाउँछौँ। संयुक्त राष्ट्र सङ्घले समेत त्यसलाई चाहिँ अब प्रस्तावको रूपमा स्वीकार गरिसकेपछि आज विश्वव्यापी रूपमा त्यो दिवस मन्छ। अमेरिकाको जुट मिल कारखानामा काम गर्ने महिलाहरूले त्यो समान ज्याला, समान आरामको कुरा उठाएको विषयलाई लिएर आज अन्तर्राष्ट्रिय नारी दिवस बन्छ। तर मलाई लाग्छ 68 जना अनुयायी सहित देशभित्रै बसेर चाहिँ आन्दोलन गरे योगमाया न्यौपानेका विषयमा मलाई लाग्छ सामाजिक संस्थाले भन्दा अझ यहाँका राजनीतिक कर्मीहरूले जसरी मिराबेल परिवारको चर्चा चाहिँ जति बेला ल्याटिन अमेरिकामा यो चर्चा चल्यो त्यो दिवस त्यही मात्रै बन्यो। जर्मनी हुँदै हुँदै आउँदाखेरि संयुक्त राष्ट्र सङ्घको महासभामा प्रवेश पायो। महासभामा प्रवेश पाइसकेपछि यसले विश्वव्यापी रूप धारणा गर्यो भने नेपाल सरकार यस्ता राम्रा यति धेरै समाज रूपान्तरणका वीरङ्गनाहरूका विषयमा, उहाँ क्रान्तिकारी योद्धाहरूका विषयमा आफूले चाहिँ उपरि सदस्य राष्ट्र भएको कारणले देशले पनि यसलाई प्रस्तावको रूपमा अझै लैराख्न सकेको मैले बुझिराखेको छैन, पाइराखेको छैन। यद्यपि म गलत छैन भने त्यसरी लानुपर्ने एउटा योद्धा छुटिराखेको मैले बुझेको छु। अहिले यसका विषयमा, उहाँको जन्मकै विषयमा, जन्मस्थान भोजपुर भन्ने कुरामा सहमत भए पनि धेरै विचारकहरूका विचारहरू अध्ययन गरिरहँदाखेरि कसैले बिहा 5 वर्षमा, कसैले बिहा 7 वर्षमा, कसैले उहाँ विधवा हुनुहुन्थ्यो भनेर चर्चा गरिरहँदा कसैले होइन। पछिल्लो समय उहाँले चाहिँ जति बेला जल समाधि लिनुभयो त्यसभन्दा पूर्व मात्रै उहाँको श्रीमानको चाहिँ मृत्यु भएको छ भन्ने कुराको र विभिन्न किसिमको चर्चा भएको छ। चर्चा के अहिले सरकारजीले भने जस्तै हामी विवाह कहिले भयो, कोसँग विवाह भयो, कतिवटा विवाह भयो भन्नुभन्दा पनि योगमाया त्यति बेला निरक्षर महिलाले त्यति बेलाको तत्कालीन बुर्जुवा सरकार, त्यति बेलाको राणा सरकार त्यो जति बेला बोल्न सक्ने अवस्था थिएन, त्यति बेला योगमायाले महिला अधिकारको लागि, महिला सम्मानका लागि, यहाँका प्रथाहरू जसले महिलाहरूलाई चाहिँ शोषण, दमन, उत्पीडनमा राखिरहेको त्यसको उन्मूलनको लागि, अझ त्यसभित्र पनि हामी ब्राह्मणवाद, अझ हाम्रो समाज, हाम्रो धर्म, संस्कृति अहिले लैङ्गिक हिंसाको कुरा गरिरहनु पर्दा जति लैङ्गिक हिंसा हाम्रो क्षेत्रीय गाउँ समाजका महिलाहरूले खेपिराख्नु भएको छ, अन्य जनजाति समूहका महिलाहरूले कम खेप्नु भएको छ भन्ने मलाई लाग्छ। विभेदकै हिसाबले कुरा गरिरहँदा हामी त्यो जातीय हिसाबले कुरा गरिरहँदा यो समाजका भित्र त्यही ब्राह्मण समाजको एउटा छोरीले जे कुराहरू उहाँले गर्नुभयो समाज रूपान्तरणका लागि
त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यसमा उहाँले 68 जना अनुयायी लिएर हिँडिरहँदा एउटै महिला त्यति बेला निरक्षर महिलाको पछाडि 68 जना लागिरहँदाखेरि त्यति बेला महिला मात्रै लिएर उहाँले समाजको अगुवाई गर्नुभएको थिएन। त्यहाँका पुरुष साथीहरूको पनि अगुवाई लिएर जल समाधि लिने बेलामा र अरू नदीबाट हाम फाल्ने बेलामा अथवा अग्नि दान लिनको लागि पनि कम्तीमा 240 जना मान्छेलाई चाहिँ उहाँले त्यति बेला पनि सङ्गठित गर्नुभएको थियो। त्यसैले गर्दाखेरि योग मायाको सङ्गठन गर्ने प्रक्रिया उहाँले समाज रूपान्तरणको लागि एउटा व्यक्तिले राखेको अभियान एक्लो मात्रै अभियानले चाहे त्यो राजनीति आन्दोलन भन्नुहोस् चाहे त्यो समाज रूपान्तरणको आन्दोलन भन्नुहोस् चाहे सामाजिक आन्दोलन भन्नुहोस् एउटाको विचारबाट एउटा विचारबाट सबैलाई सङ्गठित गराएर जब त्यो अभियान र आन्दोलन बनाउन सकिँदैन परिवर्तन सम्भव छैन। त्यसले त्यो परिवर्तन बन्धुबाट आयो विचारबाट आयो भन्ने कुरा मलाई लाग्छ त्यो पनि एउटा चर्चा र बहसको विषय हो। तर आज हामीले चाहिँ यहाँ हामीले यो एउटा बौद्धिक फोरममा जति साथीहरू यहाँ आउनु भएको छ कम्तीमा योग मायालाई अब हामीले जसरी चिन्न पायौँ यसलाई अब राज्यलाई घचघचाउने काम हामी सामाजिक संस्थाको अथवा साहित्यकारको हामी सामाजिक जागरणको अभियानमा हिँड्नेहरूको अब हामी योग मायाको विषयलाई यो चितवन जिल्लामा मलाई लाग्छ सिर्जनाजीले जसरी यसको चर्चा परिचर्चा उठाउनु भयो हामीले विचार राख्यौँ। अब हामी 2वटा संस्था मात्रै होइन चितवनमा आएका जति पनि सामाजिक संस्थाहरू छौँ हरेक खाले परिवर्तनको अग्रणी जिल्ला हो चितवन। चाहे त्यो राजनीतिक रूपान्तरणको कुरा हेर्नुभयो भने पनि यहीँबाट सुरुवात भएको छ। सायद सामाजिक आन्दोलनको कुरा सुरुवात गर्नुभयो भने यहीँबाट भएको छ भने यो जागरणको योग मायालाई अब हामीले हाम्रो चर्चा कोठामा चर्चा गर्ने हाम्रो युट्युबहरूमा हाम्रो सामाजिक सञ्जालमा मात्रै योग माया चर्चाको विषय हुनुहुन्न। हुन त त्यति मात्रमा योग माया सीमित हुनुहुन्न। अहिले विद्या राजनीति गर्दाखेरि थेसिसको विद्या राजनीति गर्ने विषय बन्नु भएको छ। कसैले चाहिँ स्टडी गर्ने अध्ययनको विषय बन्नु भएको छ। त्यसले केही निष्कर्षहरू ल्याउला केही धेरै कुराहरू अथवा बोतल लिएर आउला। तर त्यो बोतल लिएर आउनुसँगै अब राज्यलाई चाहिँ योग मायाको योगदानलाई सीमित गरिनु हुँदैन अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। योग मायाले जे योगदान गर्नुभयो त्यो योगदानको हामीले चर्चा मात्रै होइन अनुसरण पनि गर्न जरुरी छ। अब हामी कतिपय कुराहरू परिवर्तन गर्नको लागि हामी कुरा मात्रै भन्छौँ कुराले परिवर्तन हुँदैन। त्यसको लागि व्यवहारमा अनुसरण गर्न जरुरत हुने रहेछ। त्यो यो अनुसरण जति बेला म परिवर्तन चाहन्छु भने म आफू परिवर्तन हुन सक्छु कि सक्दिनँ। मैले परिवर्तनका कुरा गरिरहँदा त्यो परिवर्तन मेरो निजी जीवनमा स्वीकार्य छ कि छैन। जब मैले त्यसले निजी जीवनमा स्वीकार्न सक्दिनँ त्यो परिवर्तन शब्दमा मात्रै हुन्छ। कानुनमा धेरै अधिकार आएको कुरा गुरुमाजीले बताइसक्नु भएको छ। हामीले पढाएको छौँ हेरेका छौँ तर व्यवहारमा आज पनि महिलाहरूको हिंसा रोकिएको छैन। विभिन्न प्रथा परम्परा आज पनि यथावतै छ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई अन्त गर्नको लागि पनि राज्य सञ्चालन कि कानुनबाट कि धर्मबाट हुँदो रहेछ। कानुनबाट हुने राज्य सञ्चालन भनेको कति उल्लङ्घन गरेर पनि हुँदो रहेछ। धर्मबाट जब राज्य सञ्चालन हुन्छ त्यति बेलाको हाम्रो सतीको कुरा गरिरहँदा त्यो भनेको चाहिँ एउटा छाप रहेछ। म हुर्काइमा म सानोमा कसरी हुर्केँ त्यो हुर्काइले मलाई चाहिँ परिवर्तनमा चाहिँ समस्या ल्याउँदो रहेछ। जस्तै म हुर्केँ त्यसलाई बदल्नको लागि चाहिँ असाध्यै ठुलो च्यालेन्ज गर्नुपर्दो रहेछ। कानुनमा मलाई अहिले 1 वर्षको आमाको चाहिँ क्रिया गर कसैलाई पनि भनेको छैन तर हामी त परम्परालाई स्वीकारेका छौँ त्यसलाई अनुसरण गरेका छौँ गरिरहेका छौँ। अहिले मलाई 1 वर्षको वार्षिकीभित्र चाहिँ कहीँ गरेर नखा भने छैन कानुनमा तर मैले त्यसलाई चाहिँ स्वीकार गरेको छु। मैले आमाप्रति श्रद्धा गर्न पाइन्छ। यो बहानामा कम्तीमा कसैले किन खाएनस् भन्यो भने चाहिँ आमाको वार्षिकीमा छु भनेर आमालाई स्मरण गरिराख्नु पाइन्छ। कति भुलिन्छ कि भनेर स्मरण गर्न पाइन्छ भन्ने बहानामा मैले त्यो काम गरेको छु। त्यसलाई कसरी लिने त्यो विचारलाई तपाईँले कसरी लिने भन्ने कुरा होला भन्ने लाग्छ। 2046 सालको आन्दोलनपछि चाहिँ हामी चितवनमा चाहिँ यसो हेरिरहँदा चाहिँ पानी बारबारको अवस्थामा थियौँ होला। सायद विचारको हिसाबले कसैको जन्ती नजाने मलामी नजाने अवस्थामा थियौँ। यही सन्दर्भमा काठमाडौँमा गान्धी विशेषले थिएँ मैयादेवी दिदी आज हाम्रो बिचमा अस्वस्थ हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभ पनि कामना गर्छु। दिदीले बोलाउनुको क्षेत्रपाटीमा गएँ जाँदा मैले त्यहाँ देखेँ सानो प्रधान त्यहाँ हुनुहुन्थ्यो अष्टलक्ष्मी सार्की त्यहाँ हुनुहुन्थ्यो धेरै महिला नेत्रीहरू हुनुहुन्थ्यो र सानो प्रधानले अष्टलक्ष्मी र चित्रलेखाहरू यिनीहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँले सामान ल्याएको मैयादेवीको घरमा काम गर्नेले के खान्छ भनेर उहाँले उपहार के लाउँछ र के खान्छ भनेर उपहार ल्याउनु भएको। मैयादेवी दिदीले चाहिँ कसले चाहिँ कुन चामल खान्छ कसलाई तरुण मनपर्छ कसलाई के मनपर्छ भने गाडीबाट साथीको हार्दिकता हेरेँ मैले त्यहाँ हेरिरहँदा विचारले फरक हुनुहुन्थ्यो तर व्यवहारले यति धेरै नजिक हुनुहुन्थ्यो। मैले देखेँ त्यो चाहिँ यहाँ आउँदा गाउँमा मैले मलामी नगएको जल्दी नगएको देखेँ राजनीति विचारकै आधारले। तर त्यहाँ व्यवहारमा त्यो देखिसकेपछि विचारसँगै व्यवहारलाई रूपान्तरण गर्ने कुरा रहेछ। अहिले जति फोरममा कुरा आयो त्यो विचारका कुरा हो। त्यो विचारलाई सुन्ने कुरा
को धैर्यता पनि हामीसँग हुनुपर्छ। सबैले हाम्रो विचारमा एकै मत हुन्थ्यो भने त सायदै बहुदल हुन्थेन होला, त्यसको आवश्यकता हुन्थेन होला। विचारमा विविधता छ, त्यो विविधताभित्र एकता खोज्ने यथार्थ खोज्ने कुराको पनि बहस हाम्रो हो। त्यसैले यो कुरामा जे कुराहरू आए त्यो आएका कुराहरूमा हाम्रो चिन्तनकै सवालमा आएका हुन् भनेर मलाई लाग्छ। यसलाई यसरी स्वीकार्नुपर्छ होला भन्ने मलाई लाग्छ। र आज हामीले यो फोरममा जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखलाई भेटेको छु। मैले शुभारम्भदेखि भनिराखेको छु, उहाँहरू यो विषयमा चाहिँ महिलाको विषयमा, महिला आन्दोलनका विषयमा मेरो बुझाइमा चाहिँ उहाँ नकारात्मक हुनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरू सकारात्मक हुनुहुन्छ, तर पनि हाम्रो पितृसत्तात्मक सोच मूल्य मान्यताले हामीमा घर गरेछ, उहाँहरूमा मात्रै हो भन्ने मलाई लाग्दैन। हामीमा कतिपय कुराले महिला रूपान्तरण गर्न त्यो सोचले चाहिँ फरकता गरेको छ। त्यसले गर्दा त्यो हामीबाटै रूपान्तरण सुरुवात गर्नुपर्ने जरुरत छ। त्यसको लागि उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सरिता तिवारी र बालकृष्ण थपलिया, सरिता तिवारीजी साहित्यको क्षेत्रमा, लेखनको क्षेत्रमा उहाँले जसरी अध्ययन गर्नुभएको छ, सायद त्यो अध्ययनले सबैले यो पढ्ने अनुकूलता, त्यो पढेको स्मरण गर्ने र त्यसलाई बुझाउने कुरा, सबै कुराले कम्पेरिटिभली सबैसँग त्यो क्षमता नहुन सक्छ। त्यसको लागि यस्ता बहसहरूमा यहाँको उपस्थिति हामीले निम्नता गरौँ, सौहार्द रूपमा यहाँले स्वीकारेर यहाँ आउनु भएको छ, यसको विशेष धन्यवाद दिन चाहन्छु। बालकृष्ण थपलियासित म असाध्यै धेरै नजिकदेखि र सानैदेखि भन्न मन पराउँछु। मैले त बालकृष्ण थपलिया भन्दा अझै अन्याय हुन्छ कि बालु भन्न मन पराउँछु, किनकि आदर्श नारी, आदर्श गिरिमा जति बेला अहिले पनि घरको महानगरपालिकाको सेवासँग जोडिनु भएकै छ, त्यति बेलादेखिको चिनेको बालकृष्ण थपलिया भनेको चाहिँ अहिले नेपाल सरकारले पनि महिलाको परिवर्तनको लागि, लैङ्गिक हिंसा अन्तको लागि महिला मात्रै होइन पुरुषहरूको सक्रिय सहभागिताको अपेक्षा गरेका छ। त्यो गाइडलाइन्स बनाएको छ भने त्यस्तो खाले पुरुष प्रतिनिधि हुनुहुन्छ बालकृष्ण थपलिया, जसले चाहिँ आफ्नो कुराहरू राख्नुभयो। तर मलाई लाग्दैन कि तुलसी रोप्न चाहिँ महिलाले हुन्न भन्ने चाहिँ लाग्दैन, किनकि मैले अहिले त यस वर्ष मेरो दुःखको वर्ष भएर मैले तुलसी रोपिनँ। यद्यपि अहिले फुर्मादिले भने चाहिँ म त्यस्तो धार्मिक कट्टरता भएको ठाउँमा जन्म हुर्केको मान्छे हुँ। त्यसले गर्दा मैले त्यो कट्टर समाजभित्र चाहिँ मैले छोरीले क्रिया गर्नु हुँदैन भनेर मैले बुवाको स्वर्ग हुँदा नि मैले क्रिया गरेँ, तर वस्त्र चेन्ज गर्न पाइनँ। मलाई रहर थियो त्योभित्र, किनभने मैले मेरो दाजुहरू हुनुहुन्थ्यो, हामी अधिकारको कुरा गरिरह्यौँ, कति धार्मिक रूपमा तिमीले यो चाहिँ गर्दैनौ भन्ने कुरामा पनि सहभागी हुन मन थियो। त्यसपछि मैले चाहिँ अहिले यसपटक आमाको कर्म गरिरहँदा म त्यो वस्त्रमा सबै दाजुभाइसँग बसेँ। दाजुभाइ नहुने क्रिया गर्ने भन्दा पनि दाजुभाइ हुँदा पनि हामीले सँगै गर्न पाउनुपर्छ भन्ने कुरामा त्यहाँभित्र प्रवेश गर्ने कुराहरूमा मैले पनि केही प्रयत्नहरू गरेँ। त्यसैले गर्दाखेरि चाहिँ अब यो कति राम्रा छन्, त्यो धार्मिक कुरा कति राम्रो छ कति नराम्रो छ भन्ने कुरा हिजो मैले बुवाको पालामा यो गर्छु भन्दा समाजले मलाई स्वीकारेको छ। 32-33 वर्षको थिएँ, मानेन, मैले सक्दै सकिनँ विद्रोह गर्ने। अहिले मैले अलिकति भन्दा बित्तिकै माग्यो, किनकि समाज स्वीकार्य बनिसकेको थियो, त्यो परिवार स्वीकार्य बनिसकेको थियो, मैले फेरि विद्रोह गर्न परेन। यसरी यसका लागि पनि अब हामीले सबभन्दा ठुलो कुरा धार्मिक रूपमा पनि नारीको सम्मान छ, तर त्यहाँभित्र विभेद छ। त्यसलाई चाहिँ त्यहीभित्र प्रवेश गरेर चाहिँ अहिले मैले देखिरहेको छु गुरुकुलहरूमा महिलाहरू, विभिन्न जातिका महिलाले पढ्नु भएको छ। उहाँहरू त्यो सम्भावना हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ, किनकि मेरो कुरा दलितको कुरा मैले गरेँ भने दलित समुदायका साथीहरूले मलाई कम ट्रस्ट गर्न सक्नुहुन्छ होला, तर दलित समुदायको मान्छे त्यो अभियानमा आएर त्यसको चिरफार गऱ्यो भने चाहिँ त्यो अझ धेरै ट्रस्ट होला भन्ने कुरा लाग्छ। त्यसले यो मागको सन्दर्भमा चर्चा उठाउन पाइयो। छोटै भने कार्यक्रममा निम्ता गरेर तपाईँहरू सबैलाई जुटेर एउटा विचारको बहस गर्न पाइयो। यसले धेरै कुराहरू चाहिँ हाम्रो मनमा अब हामी फर्केर गएपछि योगमाया निरूपाले के रहेछन् पढ्ने चासो जिज्ञासा उठायो। अब गुरुआमाहरू हुनुहुन्छ, गायत्री लगायतका मन्त्रीजीहरू, अब तपाईँले स्कुलमा अहिले करिकुलममा पनि त्यसको व्यवस्था गरेको छ योगमाया, तर त्यो करिकुलममा व्यवस्था भएको योगमायाको धेरै कुरा त्यहाँ छैन। तर त्यो खालि त्यो विषयलाई अब तपाईँले पढाउँदाखेरि पनि यो विद्यार्थीलाई यसरी पढाइदिनु हो भने त्यो जागरण आउन सक्छ भन्ने कुरामा विश्वास राख्दै आजको कार्यक्रममा समय प्रदान गर्नुहुने र समन्वयकारी भूमिका निर्वाह गर्नुहुने हामीसँग त यो सोच मात्रै छ, पैसा छैन। फेरि पैसा नभए पनि कहिले समस्या हुँदो रहेछ, सोचले मात्रै यही बसाइमा चिया मात्रै खाउन भनेर भन्दा पनि हामीसँग त्यो स्रोत अभावको कारणले गर्दा हामीले जिल्ला समन्वय समितिलाई अनुरोध गऱ्यौँ। विशेष गरेर सङ्गीताजीले सिन्धु बहिनीहरू उहाँहरू हुनुहुन्थ्यो, मुनादिदी त्यही हुनुहुन्थ्यो, उहाँले अनुरोध गर्नुभयो। रोटी र बिस्कुटको व्यवस्थापन गर्ने जिल्ला समन्वय समितिलाई विशेष धन्यवाद। र आज यो छलफलमा बहस प्रदान गरिदिने, विचार प्रदान गरिदिनुहुने विचारकहरूलाई विशेष धन्यवाद। तपाईँ सहभागी साथीहरू जति आउनुभयो ती सबै साथीहरूलाई विशेष धन्यवाद। अब योगमाया न्यौपाने हामी कसरी बन्न सकिन्छ, अब कसरी योगमाया अहिलेको योगमाया हामी कसरी बन्न सकिन्छ भन्ने विषयमा योगमाया साझा हुनुहुन्थ्यो,
त्यहाँभित्र महिला पुरुषको कुरा गर्नु भएन, उहाँले जातीय कुरा गर्नु भएन। त्यसरी हामी अब कसरी साझा बन्न सक्छौँ भन्ने चिन्तन बनाउनको लागि आजको बसाइ सार्थक बनोस्, यही कामनाका बिचमा उपस्थित सम्पूर्णलाई धन्यवाद सहित आयोजक संस्थाको यो फोरमको यो कार्यक्रमको साङ्गोपाङ्गो मिलाउने हाम्रो सङ्गीताजी, सृजनाजी, सिन्धु बहिनी लगायतको टिमलाई धन्यवाद दिँदै औपचारिक कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।